बहस परिवर्तनको। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईँलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, सरकारले मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव सम्पन्न गरेपछि यति बेला समग्र मत परिणाम आइसकेको छ। संसदबाट केही पुराना अनुहार बाहिरिएर केही नयाँ फ्रेस अनुहार थपिएका छन् र अब नयाँ सरकार गठन गर्ने जमर्को पनि हुँदैछ। अब बन्ने सरकारमा लोकतान्त्रिक समाजवादी पार्टीको भूमिका कस्तो रहन्छ भन्नेबारे कुरा गर्न आज हामीले लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकारिणी सदस्य केशव झालाई स्टुडियोमा निम्ताका छौँ। स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। सन्चै राम्रै हुनुहुन्छ नि? ठिकै छु। अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ अब नयाँ सरकार गठन गर्नको लागि जोड बल हुँदैछ, माइनस प्लस हुँदैछ होइन, 138 पुर्याउने जमर्को हुँदैछ। यस्तो बेलामा तपाईँहरू चाहिँ गठबन्धनबाटै लोकतान्त्रिक समाजवादी पार्टीले अहिलेको सरकारलाई नै साथ दिने भनेको छ। एकातिर तपाईँहरूको चाहिँ लामो समयदेखि थातिरहेका मुद्दाहरू पनि छन्, एड्रेस नभएका भनिएका मुद्दाहरू पनि छन् र अहिले चाहिँ भलै थोरै सिट आए पनि सरकारलाई समर्थन गरेर जाने भन्ने लोकतान्त्रिक समाजवादी पार्टीको धारणा छ। कसरी जाँदैछन् अगाडिपट्टिका तपाईँहरूका चाहिँ त्यो आफ्ना एजेन्डाहरू कसरी प्रस्तुत गरिदिनुहुन्छ? अब यहाँले एकदम महत्त्वपूर्ण विषय उठाउनु हो। हामीले सबभन्दा पहिले कुरो अहिले सरकार फर्मेसनकै विषय हो। त सरकार फर्मेसनमा अङ्कगणितको कुरा आउँछ। हामी चुनाव अगाडि नै यो गठबन्धनको पार्ट भयौँ, सत्ता गठबन्धनको, र सत्ता गठबन्धनको सरकार बन्ने सम्भावना पनि प्रबल नै छ। यही सत्ता गठबन्धनकै सरकार बन्यो भने हामी त अलरेडी यो गठबन्धनको एउटा पार्ट भएको र सँगै चुनावै लडेर आइसकेपछि यो सरकारमा सहभागी हुने विषय त स्वाभाविक नै रह्यो। त्यो त हामी स्वाभाविक रूपमा त्यहाँ सहभागी हुन्छौँ। तर हाम्रो प्राथमिकता के रहन्छ भन्ने कुरा हो। त प्राथमिकताको सन्दर्भमा यहाँले भने जस्तै हामीले सुरुदेखि चाहिँ माग मुद्दाहरू उठान गर्दै आएका छौँ। त्यसलाई चाहिँ सम्बोधन गराउनेतर्फ हामी अग्रसर हुन्छौँ र त्यो नै हाम्रो प्राथमिक काम हुनेछ। तपाईँले यो भन्दै गर्दा नि जस्तो अब सरस्वती अहिलेको समग्र मत परिणाम हेर्ने भने चाहिँ प्रतिनिधि सभाको मात्र हेर्ने भने पनि जस्तो नेपाली कङ्ग्रेसले प्रत्यक्षमा 57, समानुपातिकमा 32 गरी 89 स्थान, नेकपा एमाले प्रत्यक्षमा 44, समानुपातिकमा 34 गरी 78 स्थान, माओवादी केन्द्रले प्रत्यक्षमा 18, समानुपातिकमा 14 गरी 32 स्थान, एकीकृत समाजवादीले प्रत्यक्षमा 10 र समानुपातिकमा 0 गरी 10 स्थान, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 13 गरी 20 स्थान, 20 सिट भनौँ न, राप्रपाले प्रत्यक्षमा 7 र समानुपातिकमा 7 गरी 14वटा स्थान ब्राकेटमा सिट, जनता समाजवादी पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 5 गरी 12 सिट, जनमत पार्टीले प्रत्यक्षमा 1 र समानुपातिकमा 5 गरी 6 सिट, लोकतान्त्रिक समाजवादी पार्टी तपाईँहरूले चाहिँ प्रत्यक्षमा 4 र समानुपातिकमा 0 गरी 4 सिट जित्नु भएको छ। र अब अरू नागरिक उन्मुक्ति पार्टीले 3, प्रत्यक्षमा 3, राष्ट्रिय जनमोर्चाले प्रत्यक्षमा 1 गरेर प्रतिनिधि सभामा 275 पुगेको छ। र माथिबाट हेर्दै गर्दा नेपाली कङ्ग्रेसले 89 सिट, नेकपा एमाले 78 सिटबाट माथिबाट हेर्दै गर्ने भने चाहिँ तपाईँहरू चाहिँ माथिबाट 9औं स्थानमा हुनुहुन्छ र तलबाट चाहिँ 1, 2, तेस्रो स्थानमा हुनुहुन्छ होइन। भनेको मैले यो के देखाउन खोजेको भने लोकतान्त्रिक समाजवादी पार्टी लामो समयदेखि नेपाली राजनीतिमा भिजेको र एक्टिभली राजनीतिमा होमिएको पार्टी हो नि। तर सरसर्ती अहिलेको चुनावी परिणाम हेर्दै गर्दा पनि माथिबाट हेर्दै गर्दाखेरि 9औं स्थानमा आयो। तर अब संसदमा चाहिँ 9औं स्थानको प्रतिनिधित्व हुने र 4वटा सिट लिएर जाने, तर मागहरू धेरै छन् नि, फेरि एड्रेस गर्नुपर्ने मागहरू धेरै छन् नि। चुनौती छ कि छैन? होइन, चुनौती छ, चुनौती नभएको होइन। पहिलो कुरा त के हो भन्ने, हामीले उठान गरेको माग मुद्दाहरूको सन्दर्भमा त्यसले सङ्ख्याले मात्रै कुरा हेरिँदैन। पहिलो कुरा के हो, हामीले पनि त्यही हेरिनु हुँदैन भनेकै हो फेरि। मुख्य रूपमा यो राजनीतिक माग मुद्दाहरू जो हुन्छ नि, जो आम जनसरोकारसँग जोडिएको विषयवस्तुहरू हुन्छ नि, कसले उठायो त्यो महत्त्वपूर्ण कुरा होइन। त्यो कुरा ठिक हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो सम्बोधन गरिनुपर्छ कि पर्दैन भन्ने कुरा महत्त्वपूर्ण हो। लोकतन्त्रमा त त्यो त अझ एउटा जनप्रतिनिधिहरूको हिसाबले यहाँले 4 जना भन्नुभयो, जनता त्यसको पछाडि कति छ भनेर हेर्दाखेरि एउटा समानुपातिक एउटा आँकडा छ, त्यही 4 वटा जितेकै जनताको मत जोड्ने हो भने एउटा आँकडा छ होइन, दुईटा फरक छ। त लोकतन्त्रमा त एकजना कुनै आम नागरिकले पनि कुनै असन्तुष्टि जाहेर गर्छ भने त्यसको पनि सम्बोधन गरिनुपर्छ। अनि पो त लोकतन्त्र, नत्र कस्तो लोकतन्त्रको परिकल्पना हामीले गरेको, नभए किन लोकतन्त्र चाहिएको थियो, किन गणतन्त्र चाहिएको थियो? छँदै थियो देशमा पञ्चायती व्यवस्था, छँदै थियो राजतन्त्र, छँदै थियो राणा शासन। हामीलाई यो कुराहरू किन चाहिएको त? लोकतन्त्र किन भन्यौँ त? लोकतन्त्र त्यसकै निम्ति भनेको हो
कि एकजना नागरिकलाई पनि दुःख हुनु हुँदैन, उसँग अन्याय हुनु हुँदैन, उसँग विभेद हुनु हुँदैन। त्यसकारण त हामीले लोकतान्त्रिक व्यवस्था विधि खोजेको हो, यसको निम्ति हामीले बलिदानी दिएको हो, होइन त? त्यसकारणले यसमा त्यो सङ्ख्याको भरमा मात्रै कुनै कुराकानी गर्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, सङ्ख्या नै हेर्ने हो भने पार्लियामेन्ट्री सिस्टममा एकजना कोही जितेको छ र एउटा सङ्ख्या पनि कसैसँग छ भने त्यो पनि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, एकदम त पार्लियामेन्ट्री पार्टीहरूमा यो ठुलो र यो सानो भन्ने हुँदैन। कुन बेला कसको महत्त्व कसरी बन्न जान्छ, एक सिट भएको पार्टीले पनि कुनै बेला प्रधानमन्त्री पड्काइदिन सक्छ। किनभने त्यस्तो स्थिति आउँछ जतिखेर तपाईँले अङ्कगणितमा त्यो एक सिट नहुने, अब एक सिटलाई जे पनि दिएर तपाईँ चाहिँ तयार हुनुपर्ने हुन्छ। यो वेस्टमिनिस्टर मोडेलमा, यो पार्लियामेन्ट्री सिस्टममा यो एउटा महत्त्वपूर्ण पाटो हुन जान्छ। तेस्रो महत्त्वपूर्ण विषय के हो भन्ने, यहाँले सङ्ख्याको कुरा गरिरहँदा हामी त गठबन्धनमा चुनावमा सहभागी भएको हो। त गठबन्धनमा हाम्रो मत पाएर पनि त काङ्ग्रेसका उम्मेदवारहरू जितेका छन्। काङ्ग्रेसको मत पाएर हामीले जितेका छौँ, माओवादीको मत पाएर हामीले जितेका छौँ, हाम्रो मतले माओवादी जितेका छन्। त्यस्तै समाजवादीले हाम्रो मत पाएर जित्या होला, उहाँहरूको मत लिएर हामीले जितेका छौँ। त गठबन्धनमा तपाईँ गइसकेपछि गठबन्धनै एउटा पार्टी भयो नि। निर्वाचन आयोगले एक हिसाबले भन्ने हो भने त उसले त पार्टीलाई चिन्छ, तर तपाईँ पार्टीको फर्ममा त जानु भएन, तपाईँ गठबन्धनको फर्ममा जानुभयो। राजनीतिमा अब यो कुराको पनि विश्लेषण होला, एक दिन यो गठबन्धन गरेर चुनाव लड्नु उचित कि अनुचित भन्ने कुरा यो एक दिन विश्लेषण होला। तर मुख्य रूपमा कुरा के हो भने अहिले तपाईँ गठबन्धन गरेर चुनावमा गइसकेपछि अनि यो चाहिँ यो पार्टी सबभन्दा बढी जित्यो, यो ठुलो, यो सानो, यसको अर्थै छैन। गठबन्धनले चुनाव लडेको हो, गठबन्धनमा उसले थोरै सिट पायो, थोरै जित्यो, कसैले बढी सिट पायो, बढी जित्यो। त्यसकारणले गठबन्धन भइसकेपछि गठबन्धनमा सानो ठुलो पार्टी भनेर हाम्रो पनि त्यो अपेक्षा जुन तरिकाको मत लिएर तपाईँ जानुभएको छ त्यसको एकदमै उच्च सम्मान गर्नुपर्छ र समग्र मधेस प्रदेशबाट उठेका विभिन्न मुद्दाहरू, विशेष गरी तपाईँहरूले उठाएका संविधान संशोधन, अनिवार्य रूपमा संविधान संशोधन गर्नुपर्छ, लगायत नागरिक विधेयक सम्बन्धी कुराहरू थिए। ती कुराहरू चाहिँ लामो समयदेखि तपाईँहरूले गर्दै आउनु भएको छ। नेपाली जनताको साथ समर्थन पनि छ। बेला बेलामा तपाईँहरू सरकारमा स्थान पनि पाउनु भएको छ, समर्थन पनि जनाउनु भएको छ बेला बेलामा। तर ती मागहरू जुन मागहरू तपाईँले विशेष मुद्दा बनाउनु भएको छ, चाहे संविधान संशोधन कुराकानी होला, नागरिकता विधेयक, यावत कुराहरू छन् जुन छन् नि, तिनीहरू चाहिँ तपाईँ स्पष्ट भन्नुहोस् त, एड्रेस भएका छन् यस अगाडिका दिनमा र अहिलेसम्म? छैन। कुनै माग मुद्दाहरू हामीले उठाएको सम्बोधन भएन। यहाँले म स्मरण गरौँ, 63 सालमा अन्तरिम संविधान जारी भयो, त्यतिखेर पनि हामीले उठाएका माग मुद्दाहरू सम्बोधन भएन। हामीले मधेस विद्रोह गर्नु पर्यो, त्यो जनविद्रोहले संहिता र समावेशिताका कुराहरू हामीले एड्रेस गरायौँ। त्यसपछि चाहिँ हामी फेरि चाहिँ 64मा हामीले आन्दोलन गऱ्यौँ, जसले गर्दाखेरि निर्वाचन क्षेत्रदेखि लिएर यो पहिलो संविधान सभाको चुनावमा भाग लिने परिस्थिति निर्माण भयो। अनि हामी त्यसमा भाग लियौँ। पहिलो संविधान सभामा हामी बलियो उपस्थिति थियो, हाम्रो परिवर्तनकारी शक्तिहरू बलियो उपस्थितिमा थियो। तर यहाँ जो शासक वर्ग भए, जो यथास्थितिमै शासन सत्ता चलाउन चाहन्थे, उसले चाहिँ संविधान बन्न दिएनन्। किनभने राज्यको हरेक संयन्त्रमा तिनीहरूकै वर्चस्व भएको कारणले परिवर्तनकारी शक्ति पहिलो संविधान सभामा बलियो हुँदाहुँदै पनि संविधान जारी गर्न दिइएन। विभिन्न जालझेल गरेर षड्यन्त्र गरेर त्यसलाई चाहिँ तुहाइयो, त्यसलाई चाहिँ डिजल्भ गरियो। र दोस्रो संविधान सभामा जतिखेर परिवर्तनकारी शक्तिहरू कमजोर भएर आए, त्यतिखेर यथास्थितिवादी चिन्तन राख्ने व्यक्तिहरू, ती पुराना पार्टीहरू, ती शासक वर्गको मनस्थितिबाट ग्रसित व्यक्तिहरूले आफ्नो अनुकूलको संविधान बनाए। यहाँलाई स्मरण होला, 72 सालमा हामीले दुनियाँकै सबैभन्दा लामो शान्तिपूर्ण आन्दोलन 6 महिनासम्मको आन्दोलन गऱ्यौँ। त्यसमा झन्डै 100 को सङ्ख्यामा चाहिँ आम नागरिकले बलिदानी दिए, शहादत प्राप्त गरे। त्यति हुँदा पनि हामीले उठाएका माग मुद्दाहरू सम्बोधन गरिएन। हामीलाई माइनस गरेर, हामीलाई आन्दोलनमै छोडेर एकतर्फी रूपमा चाहिँ संविधान जारी गर्ने कुरा भयो। इभन जुन दिन संविधान जारी भयो त्यो दिन पनि आन्दोलन जारी हुँदा एकजनाको छातीमा गोली ठोकेर चाहिँ मारेर अनि त्यस्तो रक्त रञ्जित संविधान जारी भएको छ। यो अपूर्ण छ भनेर हामीले बारम्बार भनिएका छौँ। अब त्यति भनिरहँदा चाहिँ एकचोटि संशोधनको प्रयास गरियो। संशोधन प्रस्ताव दर्ता पनि भयो। 73 सालमा हाम्रै गठबन्धनको एउटा सरकार बन्यो। हाम्रो समर्थनमा काङ्ग्रेस, माओवादी र त्यतिखेरको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको उसमा चाहिँ एउटा सरकार बन्यो। त्यो सरकार बनेपछि
उसले चाहिँ संविधान संशोधनको प्रस्ताव लिएर आयो, तर एमाले र राप्रपाको असहयोगको कारणले गर्दाखेरि त्यतिखेर त्यो पास हुन सकेन। झन्डै 60-63% कति पर्सेन्ट मत प्राप्त भएको थियो, 66% चाहिन्थ्यो, तर त्यतिखेर त्यो पारित हुन सकेन, फेल भयो। यद्यपि जहाँ चाहिँ यो भनिन्थ्यो कि यो 90% भन्दा एबभको सहमतिले बनाएको संविधान, त्यसमा कमसेकम संविधान संशोधन प्रस्ताव पेश भएपछि 63%ले त्यसमा मत हाल्नु भनेको त्यसले के मेसेज दियो देश दुनियाँलाई भने होइन, यो संविधान अपूर्ण छ, यसमा केही त्रुटिहरू छन्, त्यसलाई सच्याउनुपर्छ भन्ने हाम्रो जुन माग थियो त्यसले चाहिँ जायज भन्यो। त्यसपछि पनि हामीले विभिन्न बेला बखत हामीले दबाब दिइराख्यौँ। अझ हामीले त्यसलाई शर्त बनायौँ कि हाम्रो माग मुद्दाहरू सम्बोधन नहुन्जेलसम्म हामी सरकारमा जाँदैनौँ भनेर हामी अडानमा बस्यौँ। र यहाँलाई यदि स्मरण छ भने 70 सालदेखि लिएर यो 79 साल आइपुग्दा झन्डै 10 वर्ष, 69 सालदेखि नै हामी सरकारमा गएनौँ कि हाम्रो माग मुद्दा सम्बोधन भएपछि मात्रै जान्छौँ। बिचमा केही माग मुद्दाहरू सम्बोधन गर्ने प्रयास गरियो केपी ओलीजीको सरकारको बेलामा, त्यतिखेर हामी 18 दिन सरकारमा गयौँ, तर जनताले त्यो कुरालाई अस्वीकृत गरिदियो। जनताले हामीलाई के म्यान्डेट दियो भने होइन, तपाईँहरूले त्यो ठिक गर्नु भने सरकारमा सहभागी हुने विषयलाई यो मुद्दासँग साटोपाटोको विषय बनाउनु हुँदैन। बरु जो पार्टीहरू सङ्घीय समाजवादी फोरम त्यतिखेरको पछिल्लो समयको जसपा जो सरकारमा गयो त्यो पार्टीहरू बरु बलियो भएर आयो, उसको हाम्रोभन्दा राम्रै स्थिति रह्यो। त्यसले एकातर्फ हामीले जुन शर्त हिजोदेखि बनाउँदै आएका थियौँ कि माग मुद्दा पुरा नहुन्जेलसम्म सरकारमा जानु हुँदैन, त्यो कुरालाई जनताले अस्वीकृत गरिदियो। होइन, तपाईँहरू सरकारमा जानुपर्छ भन्ने म्यान्डेट दियो अहिले, र जो गएको थियो त्यो हामीभन्दा बलियो स्थितिमा रह्यो। त्यसकारणले त्यो अहिलेको सरकारमा सहभागी हुने विषयलाई त्यसकारण हामीले यो मुद्दासँग चाहिँ हामीले एक्सचेन्ज गरेर सरकारमा जाने कुरा गरेनौँ। यो स्वाभाविक प्रक्रिया हो। एउटा सोसियो पोलिटिकल अर्गनाइजेसन चुनावमा भाग लिइसकेपछि, जनताले जिताएर पठाइसकेपछि उसले चाहिँ आफूले जिताएको जनप्रतिनिधि मन्त्री हुनुपर्छ, उसले क्षेत्रमा विकास गर्नुपर्छ, उसले जनताको काम गर्नुपर्छ भन्ने भावनाका साथ जिताएका हुन्छ। तर हाम्रा सांसदहरू कोही मन्त्री नबन्ने भएपछि त्यो जनता निराश भयो र हामीलाई सबक सिकाएको हो। त्यसकारणले अहिले हामीले ती माग मुद्दाहरू यहाँले भने जस्तो संविधान संशोधनका विषय, त्यसमा पनि धेरै विषयहरू हामीले प्राइभेट बिलको रूपमा पनि दर्ता गराएका छौँ हाउसमा, त्यो विषय भयो। अनि नागरिकताका विषयहरू भयो। अनि यो आन्दोलनकारी साथीहरू रेशम चौधरी लगायत जो जेलमा हुनुहुन्छ हाम्रा आन्दोलनकारी साथीहरू, उहाँहरूको चाहिँ रिहाईको कुराहरू भयो होइन। अनि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कुराहरू भयो। यी सबै माग मुद्दाहरू अझै पनि बाँकी छन्। यति मात्रै होइन, अब यो संविधान त जे कामहरू हुनुपर्थ्यो, अब हेर्नुहोस् कस्तो दुर्भाग्य छ, हाम्रो संविधानले जिल्लाको कन्सेप्टै राखेको छैन, जिल्ला नै छैन। तर आज पनि यहाँ सिडिओ बल जबरजस्ती राखिएको छ। सिडिओ किन राखिएको हो? त्यो सिडिओ फेरि मुख्यमन्त्रीभन्दा पावरफुल छ। संहितामा प्रदेश बलियो हुन्छ, प्रदेशलाई बलियो बनाउनुपर्छ, माथि केन्द्र भनेको समन्वयकारी भूमिकामा मात्रै हुनुपर्छ। तर यहाँ चाहिँ संहिता खिचडी संहिता बनाइयो। पहिचान सहितको संहिता भन्नुभएको छैन? पहिचान सहितको संहिता त भयो, अधिकार सम्पन्न संहिताको कुरा गर्यो। अनि त्यसमा पनि अझ जे कुराहरू यही संविधानमा जुन कुराहरू लेखिएको छैन त्यो कुराहरू पनि अझै अभ्यासमा छ के। जिल्ला लेभलमा अझै पनि संरचनाहरू राखिएको छ, सरकारी संरचनाहरू, त्यो जिल्ला लेभलमा राख्ने होइन। त्यो कि अब स्थानीय लेभलमा जान्छ कि प्रादेशिक लेभलमा रहन्छ, र केन्द्रमा समन्वयकारी भूमिका हुन्छ। केन्द्र कमजोर अवस्थामा रहनु पर्थ्यो, तर केन्द्रै सबभन्दा बलियो भएर आयो भनेपछि संहिता कसरी भयो त? त्यो संहितै भएन। केशवजी, समग्र यो कुराको सार संक्षेप मैले के निकाल्न खोजेको भने, तपाईँले 2063 साल सम्झाउनु भयो, 2072 साल सम्झाउनु भयो, मधेस आन्दोलन सम्झाउनु भयो, 100औं निर्दोष व्यक्तिहरूको हत्या पनि गरियो भन्ने कुरा पनि सम्झाउनु भयो। त्यो ताजै छ, इतिहासमा लेखेको छ। तर यी सबै घटना परिस्थिति, एउटा आन्दोलन रिभोल्युसनको सार इसेन्स भनेको चाहिँ तपाईँहरूले जुन 2072 सालदेखि उठाउँदै आएको संविधान संशोधन कुराकानी छन्, संविधान बनाउने बेलामै त्रुटि छ भन्ने कुराकानी, नागरिकताको समस्या छ तराईका जिल्लाहरूमा, मधेसका जिल्लाहरू भन्ने कुराकानी छ। त्यो त यो सरकार त कांग्रेस, एमाले, माओवादी यिनीको पेरिफेरीमा घुमेको छ नि जहिले पनि। तपाईँको महन्त ठाकुरको अध्यक्षतामा तपाईँको लोकतान्त्रिक समाजवादी पार्टी छ अहिले पनि। महन्त ठाकुर लामो समयदेखि नेपालको राजनीतिमा भिजेको पाएको मान्छे, उहाँले कांग्रेस चिन्नु भएको छ, एमाले चिन्नु भएको छ, माओवादी चिन्नु भएको छ, यावत पार्टीहरूसँग उहाँको सहकार्य उठबस छ नि। तर यी मागहरू लिएर तपाईँ लामो समयदेखि निरन्तर उठबस गर्दै हुनुहुन्छ, अहिले पनि विश्वास मानेर सरकारमा जाँदै हुनुहुन्छ। अहिलेको जुन गठबन्धनको सरकार छ यो गयो भने नागरिकता विधेयक, संविधान संशोधनका कुराहरू एड्रेस होला जस्तो लाग्छ लाग्दैन अनेस्टली? अब यस्तो छ, सरकारकै लेभलबाट हुने कामहरू जो छ त्यो कामहरू हुन्छ, त्यसमा आपत्ति भएन। ती
ती विषयवस्तुहरू सरकारको सामान्य बहुमतबाट हुने कामहरू, सामान्य कानुनहरू बनाएर पास गर्ने कुराहरू, ती कुराहरू हुन्छ, त्यसमा आपत्ति छैन, त्यसमा हामी ढुक्क छौँ। तर संविधान संशोधनको जो विषय हो यो अङ्कगणित हो, यसमा 2/3 नै चाहिन्छ। तपाईको संविधानका 4वटा विभेदपूर्ण धाराहरू छन्, विभेदपूर्ण धारा चाहिँ संशोधन गर्नुपर्छ भन्नुभएको छ। विशेष गरी 4वटा मात्रै होइन, हामीले धेरै धाराहरू त्यसमा विभेदपूर्ण भनेका छौँ। यहाँलाई सीमाङ्कनका विषयदेखि लिएर, नागरिकताका विषयदेखि लिएर, राष्ट्रिय सभाको संरचनाका विषयहरूदेखि लिएर, अनि प्रदेशलाई अधिकार दिने कुराहरूको सन्दर्भमा लिएर, प्रदेशलाई जुन प्रदेश स्थानीय तह र सङ्घमा जुन अधिकार बाँडफाँड गरिएको अनुसूचीहरू छ त्यसलाई संशोधन गर्ने कुराहरू लिएर, न्यायपालिकाको संरचनाको बारेमा चेन्ज गर्नुपर्ने कुराहरू लिएर, यी सारा विषयहरूमा हामीले र अझै यसलाई स्वायत्त प्रदेशहरू बनाउने सन्दर्भमा जति कुराहरू छन् त्यसमा सबैमा अझ मुख्य कुरा अविशिष्ट अधिकार हुन्छ एउटा, जुन कि संविधानमा लेखिएको हुँदैन, तर त्यस्तो कुनै झमेला आयो भने के गर्ने, त्यो अधिकार कसलाई राख्ने भने त्यो प्रदेशमा रहन्छ सङ्घीय मुलुकहरूमा, त त्यो केन्द्रमा राखिएको छ। लगायतका यावत विषयहरू छन् संविधानमा जो एकदमै विभेदकारी प्रावधानहरू छ, त्यसलाई हटाउनुपर्छ। त्यति मात्रै होइन, इभन प्रस्तावनामै पनि परिभाषा दिइएको छ। एउटा खस आर्य क्लस्टरको परिभाषा दिन आवश्यक ठानियो, तर त्यही मधेसी र आदिवासी जनजातिको परिभाषा गरिएन। मधेसी भने को, आदिवासी जनजाति भने को भनेर परिभाषा गरिएन, तर चाहिँ खस आर्यको परिभाषा गरियो। त यस प्रकारको यो विभेदकारी प्रावधानहरूलाई सच्याइनुपर्छ भनेर हामीले भनेका छौँ। यो सामाजिक हकको उसमा धाराहरूमा 42-49हरूमा सच्याउनु पर्ने कुराहरू छ होइन। फन्डामेन्टल राइट्समै कतिमा त्रुटि तपाईँ यो भन्दै गर्दा नेपाली जनता, मिडियामा काम गर्ने हामी सञ्चारकर्मी र अरू मिडियामा काम नगर्ने जो आम जनताहरू हुनुहुन्छ उहाँले पनि बारम्बार सुन्दै आएको कुरा क्या 2062-63देखि 2072देखि आजसम्म सुन्दै आएको मधेसवादी दलहरू, नेताहरू चाहिँ जहिले पनि यस्तै तपाईँले भनेको संविधान संशोधन, सीमाका कुराहरू, त्यसपछि चाहिँ यो पहिचान सहितको संहितादेखि लिएर संविधान संशोधन, नागरिकता विधेयक, यावत कुराकानी छन् नि, यी कुराहरू चाहिँ ल हाउसबाट संसदबाट एड्रेस भए, आज चाहिँ यो महत्त्वपूर्ण विषयमा चाहिँ फैसला भयो भन्ने त कहिले पनि सुनिन्न क्या। यस्ता दिन आउँछ नि, आउँदैन? अब यस्तो हुन्छ हेर्नुहोस्, कति कुरा के हुन्छ भन्ने, जो अन्यायमा परेका हुन्छन् नि उसले आफ्नो कुरा उठाइराख्ने हो होइन। न्याय गर्ने ठाउँमा को छ त्यसले न्याय गरेको कि गरेन त्यो महत्त्वपूर्ण। तर फेरि अहिले तपाईँहरूले फेरि त्यही सरकार जुन छ 5 दलीय गठबन्धन त्यसले चाहिँ गर्ला भनेर त्यही आश गरे जान्छ हो। म त्यही भन्दैछु, त त्यसले के गर्न सक्छ भन्ने कुरा हो। अहिलेको जुन सरकार बन्छ, अहिले जुन हङ पार्लियामेन्ट क्रिएट भएको छ, यो भनेको फेरि 5 वर्ष अस्थिर सरकार नै बन्ने हो। अब यो कति दिनमा यो अहिले नै गठबन्धन ब्रेक हुन्छ कि के हुन्छ भन्ने स्थिति पनि छ। अहिले नै पनि ब्रेक हुन सक्छ, अथवा अहिले सरकार बनेर 1-2 वर्षमा पनि ब्रेक हुन सक्ला। नयाँ नयाँ परिस्थितिहरू सिर्जना हुन सक्छ। खास गरेर अहिले यो थ्रेसहोल्ड 3% थ्रेसहोल्ड लगाइयो र यो अहिलेको शासन व्यवस्था गर्दाखेरि, अहिलेको निर्वाचन प्रणाली अवलम्बन गर्दा के सोचिएको थियो भने यसरी जाँदाखेरि स्थिर सरकार बन्छ, 5 वर्ष एकदम राम्रोसँग चलाउन सकिन्छ भनेर भनेको थियो, तर भएन। 74 को सरकार फर्मेसन हुँदा झन्डै बनाले 2/3 सरकार बन्दा पनि त्यो टिकेन। अनि यो पनि अहिले त झन् हङ पार्लियामेन्ट छ, बडा मुस्किलले उसको चाहिँ सङ्ख्या पुगिरहेको अवस्था छ, त्यो पनि गठबन्धनको पुगेन, गठबन्धनभन्दा बाहिरको साथीको सपोर्ट लिएपछि पुग्ने स्थिति सिर्जना भएको छ। यस्तो बेलामा यो सरकार कति दिन चल्छ यसकै भरोसा छैन। त्यसकारणले यसको हातमा कति कुरा छ छैन। अब नियम कानुन बनाउनेसम्मको काम त ल ठिकै छ, यो सामान्य बहुमतले काम चल्ला, हाम्रा कति कुराहरू त्यसले सम्बोधन गर्ला, तर संविधान संशोधनसँग जो जोडिएको विषय छ त्यो 2/3 त्यसले चाहिन्छ। र अर्को कुरा, हामीले उठाएका माग मुद्दाहरू नि यहाँ बडा गाह्रो छ के। तपाईँले एउटा कुरा के बुझिदिनुपर्छ भने हरेक ठाउँमा विभेद कायम छ। यहाँ चाहिँ मधेसी मूलको कोही व्यक्तिले पार्टी खोल्यो भने सिधै ऊ अब मधेसी भयो, एउटा जातको पार्टी हुने भयो, एक ठाउँको लागि मात्रै कुरा उठाउने भयो भन्ने पहिला नै माइन्ड सेट हुन्छ। तपाईँले कहिले पनि आज मोहन ठाकुर अथवा राजेन्द्र महतो अथवा उपेन्द्र यादवहरूलाई हेर्दाखेरि उहाँहरूलाई हेर्न बित्तिकै मधेसको मान्छे मधेसको कुरा गर्न आयो भन्ने जस्तो एउटा पर्सेप्सन बनाइएको छ, जबकि उहाँहरूको सिट सङ्ख्या अरूभन्दा धेरै बढी छ के। तर यहीँनिर चित्रबहादुर केसीको बारेमा यो प्रश्न उठ्दैन कि ऊ त एउटा खसारीको नेता हो, एउटा जातको नेता हो भनेर प्रश्न उठ्दैन। उसलाई राष्ट्रिय नेता मान्छेले मान्छ। यही नेमकिपाको स्थिति हेर्नुहोस्, त्यो तिनीहरूलाई मान्छेले, त्यो नारायण बिजुक्सेलाई राष्ट्रिय नेता मान्छ, महन्त ठाकुरले मान्छ। होइन मान्दैन, मधेसवादी भनेर एउटा बिल्ला भिराइन्छ। हामी भन्दैनौँ नि, होइन उच्च सम्मान छ। सुन्नुहोस् न, सम्मान त राम्रो कुरा हो, सबैको बराबरी हामीले लडेकै त्यसकै निम्ति त हो नि। सबै बराबर छौँ, सबैलाई बराबर व्यवहार हुनुपर्छ, समानता हुनुपर्छ, न्यायको निम्ति नै लड्या हो नि त, हुनु त्यो पर्ने हो।
तर यहाँ हेर्नुहोस् के हुँदो रहेछ भने हामीले जति पनि माग मुद्दाहरू उठान गरेका छौँ नि, कुनै पनि माग मुद्दाहरू हाम्रो निम्ति मात्रै छैन के भन्नाले एउटा मधेसी मूलको व्यक्तिको लागि मात्रै होइन, त्यो जनजातिको लागि पनि हो, त्यो खसारेको निम्ति पनि हो। म खालि एउटा उदाहरण दिउँ, हामीले लडेको यो मुलुकमा संहिताको लागि हो, संहिता हाम्रै कारणले यो मुलुकमा आएको छ। के संहिता मधेसीको लागि मात्रै आएको हो त? हैन, त्यो त जनजातिको लागि पनि आएको छ, खसारे पुरै सारा नेपाली जनताको लागि आएको छ। हाम्रो मुद्दा त फेरि राष्ट्रिय मुद्दा थियो त कसरी हामी क्षेत्रीय पार्टी भयौँ त? पहिलो कुरा। दोस्रो कुरा नागरिकताको कुरा भन्दैछौँ। हाम्रो कारणले गर्दाखेरि 63 सालमा 26 लाख नेपाली नागरिकले नागरिकता प्राप्त गर्यो, हाम्रो कारणले, जसले ल्याएको थिएन, विभिन्न कारणले आवश्यकता महसुस गरेका थिएन। 26 लाख, त्यो 26 लाख प्राप्त गरेकोमा हल्ला के छ भने 26 लाख मधेसीले नागरिकता पायो, त्यो होइन नि। 26 लाखमा चाहिँ मधेसको जिल्लाबाट 12 लाख र पहाड हिमालको जिल्लाबाट 14 लाखले नागरिकता लिएको छ। मधेसको जिल्लामा पनि 12 लाखमा 6 लाख चाहिँ बोर्डरतिरको मधेसीले प्राप्त गरेका छन्, भन्नाले मधेसी मूलकाले प्राप्त गरेका छन्, र 6 लाख हाइवेतिर जो माथिबाट झरेका गैर मधेसी मूलका छन् तिनले पाएका छन्। त 14 6 20 लाख चाहिँ अन्य गैर मधेसीले प्राप्त गर्यो र 6 लाख मात्रै कसले प्राप्त गर्यो? मधेसी मूलकाले प्राप्त गर्यो। यो गृह मन्त्रालयको डाटा हो। तर 26 लाख मधेसीले नागरिकता वितरण गरियो भन्ने बुझिन्छ नि। अझ खासमा हाम्रै कारणले नागरिकता पाएपछि त्यो 26 लाखले हामीलाई मत दिनु पर्थ्यो कि पर्दैन? दिएनन् नि। संहिता हाम्रो लागि आएको छ, खासमा त हामीलाई यो अवसर दिनु पर्थ्यो, देशलाई नेतृत्व गर्ने अवसर हामीलाई दिनु पर्थ्यो नि। जसलाई देशको माया छ, जसले देश बनाउन सक्छ, जोसँग क्षमता छ, भिजन छ, त्यस्तोलाई जिम्मेवारी नदिने कस्तोलाई दियौँ? त 47 सालदेखि जसले पार्टी सञ्चालन गर्दै आएको थियो तिनीहरूलाई नै दियौँ, र आज यो हामी 79 सालमा आइपुग्दा पनि तिनै व्यक्तिहरू चाहिँ सरकारमा जानलाई प्रचार मचार गरेका छन् र फेरि माथो मार्नेवाला छैन। नागरिकताको कुराकानी उठाउँदै गर्दा नागरिकता विधेयकको कुराकानी प्रतिनिधि सभाबाट पास भएर राष्ट्रपति समक्ष, कार्यालय समक्ष दोस्रो पटक दुई पटक जाँदै गर्दा पनि त फेरि प्रमाणीकरण भएन। म त्यही भन्दैछु, यो कस्तो अनइथिकल कुरा हुँदैछ हेर्नुहोस् न। यही कुरा अध्यादेशको रूपमा केपी ओलीजीले ल्याउँदाखेरि, प्रधानमन्त्री हुनुहुन्थ्यो, विद्यादेवी भण्डारीज्यू राष्ट्रपति हुनुहुन्छ, उहाँले रातारात चाहिँ जारी गर्नुभयो, अध्यादेश गर्नुभयो नि, ठ्याक्कै सेम कुरा थियो। र अहिले काङ्ग्रेसको नेतृत्वको सरकारले लिएर आउँदा राष्ट्रपतिज्यूले पार्टी हेरेर व्यवहार गर्ने हो? उहाँ एउटा पार्टीको नेता हो, उहाँले त्यस्तो व्यवहार गर्न मिल्छ त? अनि उहाँ चाहिँ राष्ट्रपति हुने योग्यता उहाँको भयो त? उहाँले सबै नागरिकको लागि सोच्नुभयो त? सोच्नु भएन नि। त्यसकारण उहाँले विचार गर्ने कुरा हो कि होइन? यहाँ नैतिकताको प्रश्न उठ्छ कि उठ्दैन? यहाँ इथिक्सको कुरा आउँछ कि आउँदैन? मेरो भनाइ के हो भने एउटा माइन्ड सेट पनि छ। यहाँले भन्न खोजेको कुरा के हो भने त्यसको आन्सरतिर म जाँदैछु अब, कि यो अहिलेको एक्जिस्टिङ पार्लियामेन्टबाट हामीले उठान गरेका माग मुद्दाहरू सम्बोधन हुने स्थिति अब देखिँदैन। यतिका दिनसम्म पनि भएन, अब हुने स्थिति पनि छैन। त सरकार त यो डे टु डे काम गर्ने हिसाब बाहेक अरू केही गर्ने स्थितिमा सरकार छैन। त्यो पनि डे टु डे काम गर्दाखेरि आफ्नो पार्टीको कार्यकर्ता, आफ्नो मान्छे, आफ्नो नाता, त्यसमै त्योभन्दा बाहिर निस्किने स्थिति छैन। देशको निम्ति, जनताको निम्ति, देशको मान प्रतिष्ठा बढाउने कुराहरू, अनि चाहिँ के भन्छ राष्ट्रियता बलियो बनाउने कुराहरू, होइन, अनि के भन्छ आत्मनिर्भरता बढाउने कुराहरू, यो कुराहरू यो अहिलेको व्यक्तिहरूबाट, यी पार्टीका नेताहरूबाट पुरा हुने स्थिति छैन, पहिलो कुरा। र हामीले उठाएका माग मुद्दाहरू यो परिवर्तनकारी माग मुद्दाहरू हो। यसले व्यवस्था परिवर्तन खोजेको छ। हामीले व्यवस्था परिवर्तनको कुरा गरेका छौँ। अब यो शासकीय स्वरूपले हामी कहीँ पुग्नेवाला छैनौँ। यो निर्वाचन प्रणालीले हामी कहीँ पुग्नेवाला छैनौँ। अहिलेको जुन मोडालिटीमा निर्वाचन क्षेत्रहरूको निर्धारण गरिएको छ, यो मोडालिटीमा हामी कहीँ पुग्नेवाला छैनौँ। त्यस कारणले हाम्रो माग मुद्दाहरू हाउसको यो सङ्ख्याबाट पारित हुने स्थिति छैन। र यो मुलुकको इतिहास पनि के हो भने आजसम्म यो मुलुकमा जति पनि परिवर्तनहरू भएका छन् त्यो हाउसको अङ्कगणितबाट भएको छैन, त्यो चाहिँ सडकबाट भएको अवस्था छ। त्यसकारणले यो डे टु डे काम गर्ने सवालमा, यो सरकार बनाउने सवालमा त एउटा परिस्थिति निर्माण हो, यसमा त हामी रहन्छौँ नै। तर हामीले अगाडि सारेका माग मुद्दाहरू जो राष्ट्रिय हितका छन्, जो आम नेपाली जनताको जीवनसँग जोडिएको विषय छ, जो समानताको कुरा गर्छ, जो न्यायसँग जोडिएको विषयवस्तुहरू छ, जसले विभेद अन्त्यको कुरा गर्दछ, यी विषयहरूलाई अब चाहिँ हाउसको अङ्गणितबाट नभई सडक सङ्घर्षबाट नै पुरा गराउनु बाहेक अर्को विकल्प छैन। किनभने यही हाम्रै मुलुकमा चाहिँ आजसम्मको परिवर्तन हाउसबाट भएको छैन। यो चाहिँ सङ्घर्षले नै
यहाँ चाहिँ एउटा नजिर भएको हुनाले त्यही सङ्घर्षको बाटो बाहेक अर्को विकल्प म देख्दिनँ। यसो जस्तो अब तपाईँले यो कुराकानी गर्नुभयो नि, यी कुराहरू नागरिकता विधेयक, संविधान संशोधन, यावत कुराकानी गर्नुभयो होइन, यी कुराकानी चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीको मात्र नभएर कता कता अरू जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र प्लस विशेष गरी अहिले आएको जुन जनमत पार्टी छ सिके राउतजीको, त्यहाँको ती सबै पार्टीको एक प्रकारको इसेन्स र कमन सेन्टिमेन्ट लगभग मिल्छ होइन? त्यो हिसाबले त माओवादीसँगै कुराहरू मिल्छ त। यदि मिल्थ्यो भने यी सबै तपाईँहरू जस्तो यो सबै दलहरू जुन आएको छ नि पछिबाट एउटा छुट्टै माहौल बोकेर आउनु भएको छ, जुन जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, यी सबै पार्टीको युनिफर्मिटी र कमन खालको भोइस गयो भने त सम्भव होला नि फेरि? होइन, यस्तो छ कि यहाँले म त्यही भन्दैछु, यहाँले ध्यान दिनु भएन। यो सबै पार्टीलाई जोड दिनुहोस् न एकछिनलाई, कति सङ्ख्या पुग्छ? कति नै सङ्ख्या पुग्छ होइन? 20, 22, 25मा गएर टुङ्गिन्छ। त त्यो सङ्ख्याले कुनै पनि चेन्ज सम्भव छैन हाउसबाट। त्यसको निम्ति 2/3 पुगाउनलाई त यो तपाईँले भने सबै शक्तिहरू त यो गठबन्धनमा हुने नै भयो। एउटा अब जसपाको टुङ्गो छैन यसमा, जसपा बाहेकका बाँकी पार्टीहरू त यो गठबन्धनमा छँदैछौँ त, कुनै न कुनै रूपमा जोडिएकै छौँ त। यही गठबन्धनमा रहने कुरा त छँदैछ नि, जसपा पनि आउन सक्छ। जसपा आएर पनि यो हुनेवाला छैन, म त्यो भन्दैछु। जसपा आएर पनि हुँदैन, किनभने टोटल भोटको पर्सेन्टको कुरा हुन्छ कि हामीले लडेको सारा नेपालीको निम्ति हो। अझ सबभन्दा बढी चरम विभेद जहाँ मधेसमा थियो, त्यो मधेसकै जनसङ्ख्या, मधेसी मुलकै जनसङ्ख्या मात्रै भन्ने हो भने पनि 31% छ भने, कुल मधेसमा बसोबास गर्ने जनसङ्ख्या 51% छ भने, त जबकि हामी त्यहाँको निम्ति यदि तिनीहरूले नै त्यहाँकै निम्ति हाम्रो लडाइँलाई बुझ दिएको, हाम्रै निम्ति लडिरहेका छन् भनेर बुझ दिएर पनि सपोर्ट गरेको भए आज अर्कै परिस्थिति हुन्थ्यो। र यो 70 वर्षदेखि यो कुराहरू कसै न कसैले उठाउँदै आएको छ। हामीले जे कुरा उठाएको थियो आज हामीले आएर उठाएको होइन। 2008 सालदेखि वेदानन्द झादेखि सुरु भएको यात्रा अहिलेसम्म यहाँ मन ठाकुरसँग सिकेर उत्सवमा आइसक्दासम्म पनि जारी छ। त यहाँसम्म जारी भइरहँदा पनि हामीले पाएको मत भनेको गजेन्द्र नारायण सिंह जो सद्भावनाको संस्थापक हुनुहुन्थ्यो, उहाँले पाएको 3% भन्दा बढी मत कहिले पाउनु भएन। 64 सालमा 3वटा पार्टी बनाएर हामी गएपछि 12% मत प्राप्त गऱ्यौँ। 70 को चुनावमा पनि त्यही हाराहारीमा मत प्राप्त गऱ्यौँ। 74 मा आएर घट्यो, 10% पनि रहेन। अब अहिलेको पर्सेन्ट अब निकालौँला कति पर्सेन्ट पुग्ने, अहिले पनि कमै छ। त भनेपछि जुन पर्सेन्ट बढ्दै जानु पर्थ्यो त्यो घट्दै गयो, समर्थन पाउन त्यो घट्दै गयो। किन घटिरहेको छ? किन सबैको समर्थन प्राप्त हुन सकिरहेको छैन? खोजीको बिन्दु यो हो कि हामीले त कहिले पनि ती माग मुद्दाहरूलाई छोडेका छैनौँ। त्यो माग मुद्दाहरूलाई अझै जबरदस्त तरिकाले उठाएका छौँ। बरु हामीलाई बल पुगेन, अझै हामीलाई बल थप्नु पर्थ्यो ती माग मुद्दाहरू पुरा गराउनलाई। किनकि काङ्ग्रेस एमाले माओवादीहरू त जालझेल गरेकै छन् जहिले पनि। उल्टै हामीभन्दा बढी मत लिएर काङ्ग्रेस एमाले र माओवादी पार्टीहरू आउँछन्, तर जब त्यहाँका जनताको हकहितको कुरा गर्ने सवाल आउँछ अनि त्यतिखेर हामीलाई मात्रै हेर्छन्, हामीतिर फर्केर बस्या हुन्छ। भोट लिने बेलामा हामीभन्दा बढी मत लिएर तिनीहरू आउने, तर त्यहाँका जनताको हकहितको लागि तिनीहरू कहिले नबोल्ने। कुनै अवसर आउँदाखेरि त्यहाँको जनताहरू कहिले प्रायोरिटीमा पर्दैनन् होइन। सुकुम्बासी नै जग्गा बाँड्नु पर्यो भने पहाड हिमालतिर गएर सबैलाई बाँडिदिन्छन्। मधेसमा त्यहाँका मुसहरलाई पनि सुकुम्बासीहरू छन्, तिनीहरूलाई जग्गा दिनुपर्छ, त्यो यिनीहरूको प्रायोरिटीमा पर्दैन, भोट मात्रै प्रायोरिटीमा पर्छ। डोम चमारहरूको चाहिँ सुकुम्बासीको समस्या छ, तिनीहरूलाई जग्गा दिनुपर्छ भन्ने कुरा यिनीहरूको प्रायोरिटीमा पर्दैनन्। सबै माथिबाट ल्याउँदै जङ्गल मास्दै बाँडिदिन्छन्। त अवसर दिने बेलामा चाहिँ अन्यत्रलाई नै दिने, भोट ल्याउने बेलामा हामीभन्दा बढी मत चाहिँ मधेसबाट पनि यिनीहरूले लिएर आउने, तर काम एउटा नगर्ने, माखोसम्म नमार्ने। त यो छलछामको जुन प्रवृत्ति भयो नि, यो ठिक भएन। अब सबै एजुकेटेड हुँदै गयो, सबै पढ्दै गए, सबैले बुझ्न थाले के 1+1 2 भनेर सबैले अब बुझ्न थालिसके। त्यसकारण अब धेरै दिन अन्धकारमा राख्न सकिन्न। अब ती कुराहरू हामी जनतालाई राम्रैसँग सम्झाउन जाँदैछौँ, सम्झाउँछौँ। हजुरले भनेअनुसार चाहिँ जस्तो जुन -+ गरेर संसदमा चाहिँ कोरम नपुग्ने, त्यो जनसङ्ख्या नपुग्ने, सङ्ख्या नपुग्ने र त्यसरी संविधान लगायतका यावत कुरा हुन्छ नि, त्यो पास गर्न अथवा त्यो एड्रेस गर्न नसकिसकेपछि अब विकल्प भनेको सडक आन्दोलन र दबाब नै हो। दबाब नै हो। कति सम्भावना छ? होइन, त्यो हुन्छ नि। जस्तै कि हामीलाई कस्तो भयो भने हाम्रो पीडा हेर्नुहोस् कि 72 सालमा जतिखेर हामी आन्दोलनमा थियौँ, आन्दोलनको उत्कर्षमा थियौँ, हामी 6 महिना आन्दोलन चलिसकेको थियो। यहाँ असहज परिस्थिति सिर्जना भयो।
देशमा हामीलाई कस्तो स्थिति भयो भने सदरमुकामहरूमा हामीले आन्दोलन गर्दाखेरि शान्तिपूर्ण नारा जुलुस गर्दाखेरि हामीमाथि ड्याङका ड्याङ छाती टाउकोमा गोली ठोक्न थालियो। यति क्रूर रूपमा शासक यो राज्य सत्ता हामीसँग प्रस्तुत भयो। त्यही शैलीको काठमाडौँमा आन्दोलन हुँदाखेरि चाहिँ पानीको फुहारा हालियो र त्यही शैलीको आन्दोलन हामीले गर्दाखेरि हामीमाथि छाती टाउकोमा गोली ठोकेर मान्छे मार्ने काम भयो। अनि 1-2 जनाले शहादत प्राप्त गर्दाखेरि 6बाट 7 प्रदेश भयो। तर हामीले चाहिँ सयौंको संख्यामा शहादत दिँदा पनि त्यो त्यसमा सीमाङ्कन अलिअलि मिलाइदिनुस् भन्दा पनि मिलाइएन। कसरी हामीसँग व्यवहार भयो त्यो यहाँलाई म भन्दैछु। र जब हामीलाई ड्याङका ड्याङ गोली ठोक्न थालिसकेपछि एउटा सानो 4 वर्षको बच्चादेखि लिएर 84 वर्षको वृद्धसम्म चाहिँ शहीद भए। महिला पुरुष सबै शहीद भए। एउटै घरको हजुरबा र नाति चाहिँ शहीद भए। यतिसम्म चाहिँ भयो। तर चाहिँ काखमा दुध खाइरहेको बच्चाको गिद्दी उडाइदियो, होइन, ठोकेर मारिदियो पुलिसले। यतिसम्म शहादत हुँदा पनि हाम्रो माग मुद्दाहरू छुनसम्म यिनीहरू तयार भएन। कति क्रूर रूपमा प्रस्तुत भए त्यो हेर्नुहोस्। अनि त्यसरी हामीले चाहिँ आन्दोलन शान्तिपूर्ण गर्दा पनि नभएपछि कहाँ गोली खाइदैन। अब यिनीहरू जस्तो यो काङ्ग्रेस एमाले माओवादीका नेता जस्तो भारतमा गएर बसेर त आन्दोलन गर्ने कुरा भएन। त हामी कहाँ जाने भनेपछि हामी चाहिँ 10 गजामा त कुनै देशको कानुन लाग्दैन भनेर त्यहाँ गएर ज्यान जोगाउनलाई त्यहाँ गएर बसेर सङ्घर्ष गरेको हाम्रो पीडा हेर्नुहोस्। यहाँ गर्नै नदिने, गोली ठोक्ने, अनि हामी कहाँ जाउँ त? हामी त्यहाँ गएर ज्यान जोगाएर जब 10 गजामा सङ्घर्ष गर्न थाल्यौँ मुलुकमा असहज परिस्थिति सिर्जना भयो। त मुलुकमा असहज परिस्थिति सिर्जना भएपछि सारा देश दुनियाँको नजर गयो के कुरा रहेछ। अनि त्यो कुराको समाधान राज्यले गर्ने होइन। कुनै कुरा उठान भइसकेपछि समस्या त्यसको समाधान त राज्यले गर्ने हो नि। अझ समाधान गर्न छोडेर लम्ब्याएको छ उल्टै चाहिँ देश दुनियाँमा गलत कुरा प्रचार गरेको छ। यिनीहरू यस्तो भयो, यिनीहरू देश विरोधी, देशद्रोही के भनेको छ, होइन। जो देशको रक्षक ऊ देशद्रोही भनेपछि जो देश सञ्चालन गरिरहेका छ ऊ के भए त? देश भयभरको बेच्ने काम उनीहरूले गरेका छन्। देशलाई अधोगतितर्फ लाने काम उनीहरूले गरेका छन्। उनीहरू यो देशको शासन सत्तामा भएको अवस्थामा नेपालको इकोनोमी खस्केर कहाँदेखि कहाँ पुगिसक्यो। बेरोजगारी कुन हदसम्म बढिसक्यो। शिक्षामा क्वालिटी छैन। स्वास्थ्यको अवस्था हेर्नुहोस्, पूर्वाधारको अवस्था हेर्नुहोस्, उद्योग धन्दाको अवस्था हेर्नुहोस्, कहीँ कुनै कुरा राम्रो छैन। त्यो कुरालाई चाहिँ सिधै कहाँ डाइभर्ट गरिदियो त? जो परिवर्तनको निम्ति अझ राम्रो चाहिँ एउटा सुन्दर देश बनाउनुपर्छ, शान्तिपूर्ण देश बनाउनुपर्छ, विकास निर्माणको कुरा गर्छ, होइन, जसले चाहिँ अधिकार र पहिचानको कुरा गर्छ, उल्टै त्यसैलाई चाहिँ सबै दोष थोपारेर यिनीहरू चाहिँ आज 30-35 वर्षदेखि गरिरहेको आफ्नो दोष चाहिँ उतातिर थोपार्छ र मान्छे कन्फ्युज भएर हो काङ्ग्रेस एमाले माओवादी ठिकै भनेर अहिले पनि तिनीहरूलाई जिताएर पठाएका छन्, होइन। अनि त्यसकारण के हुन्छ भनेपछि कि हामी त्यतिखेर जब आन्दोलनमा थियौँ त्यतिखेर यहाँहरूले नै, मिडियाका साथीहरूले, नागरिक समाजका साथीहरूले, समाजका अगुवाहरूले, बुद्धिजीवीहरूले हामीलाई दबाब दिए कि तपाईँहरू भो अब जे जति गर्नु छ यहीँ आएर वार्ता संवाद गर्नुहोस्, वार्ता संवादबाट टुङ्ग्याउनुहोस् भनेर हामी त्यो आन्दोलन, उत्कर्षमा पुगेको आन्दोलन चटक्कै छोडेर आएर हामी यहाँ वार्ता संवादमा आएको हो नि त। र 72 सालदेखि निरन्तर वार्ता संवाद, अघिल्लो 5 वर्ष पनि हामी एक दिन सङ्घर्ष गर्न गएनौँ, बरु हाउसमै हामीले चाहिँ सधैँ हाम्रो चाहिँ कुरा सुन्नुहोस्। तपाईँले एक तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। जति दिन हाउस बसेको छ हरेक दिन हाउसमा हाम्रो नेताहरूले, हाम्रो सांसदहरूले हरेक दिन हाम्रा माग मुद्दा सम्बोधन गराउन कुरा उठाउनु भएको छ। कहाँ उठाउने कुरा? हाउसमा होइन उठाउने। यसरी मिडियाको फ्रन्ट यहाँहरूले दिनु हुँदाखेरि यहाँ आएर उठाउने होइन। अब कि त अर्को विकल्प, कि त सङ्घर्षै भयो। त हामी त संवादलाई महत्त्व दिएर, डायलगलाई महत्त्व दिएर हामी 5 वर्षसम्म संवाद गर्दा पनि हाम्रो कुनै माग मुद्दा पुरा गरिएन र उल्टै हाम्रो बारेमा हाम्रो सोसाइटीमा गएर नेगेटिभ प्रचार प्रसार गरियो कि यिनीहरूले केही गरेनन्, केही गरिदिएन, खै यिनीहरूले केही गरेको, तिमीहरूले जिताएर पठाएको। हामी सधैँ चाहिँ पुरा गर भन्दा उनीहरूले पुरा नगरिदिने, उल्टै हाम्रो बारेमा नेगेटिभ कुरा गर्ने र हामीलाई चाहिँ माध्यम बनाएर चाहिँ त्यहाँ प्रवेश गरे, त्यहाँ पनि शक्तिशाली भएर आए, होइन। त यस खाले चाहिँ यो छलछाम गर्ने काम भएको छ। अब धेरै दिन यसरी चाहिँ चल्नेवाला स्थिति छैन। यसो भन्दै गर्दा पनि अहिले पनि फेरि अब बाध्यात्मक अवस्था होला अथवा जे होला, गठबन्धन छ, सरकारमा जाँदै हुनुहुन्छ। अर्कोतिर फेरि यही सरकारले एड्रेस गर्ला भन्ने सम्भावना पनि छैन, किनभने संसदमा सङ्ख्या कम छ भन्ने पनि थाहा छ। अर्कोतिर सडक सङ्घर्ष गर्नुपर्छ, हाम्रा मागहरू जायज छन्, सरकारले एड्रेस गर्न भन्ने चुनौती पनि छ। संक्षेपमा सरकार बन्दैछ, समग्र जनताले के भन्न चाहनुहुन्छ अन्तिममा? होइन, ठिक छ। अब अहिले जुन सरकार बन्दैछ अथवा बन्नेवाला छ त्यसमा भन्नुपर्ने कुरा त गठबन्धनभित्रै छ। आम जनतालाई भन्नुभन्दा पनि यो गठबन्धनकै नेताहरूलाई के भन्नु छ भने तपाईँहरूको बिचमा यदि कुनै प्रकारको सहमति छ, लिखित अलिखित, औपचारिक अनौपचारिक, होइन,
जे पनि तपाईँहरूको बिचमा भद्र सहमतिहरू भएको छ त्यसअनुसारै यो गठबन्धनलाई जोगाउन सक्नुहुन्छ भने, किनभने यो गठबन्धन जोगिएन भने फेरि मुलुक अस्थिरतातर्फ अहिलेदेखि नै जान थाल्छ। त्यसकारण भर्खर चुनाव भएको छ, हामी आर्थिक रूपमा यो मुलुक धेरै सङ्कटमा छ। भर्खरै केही दिनमा यहाँ चाहिँ एउटा म्युचुअल इभ्यालुएसन हुँदैछ, 92वटा देशको एउटा एसिया पेसिफिक ग्रुप भन्ने छ, उसको चाहिँ मान्छेहरू विभिन्न देशका प्रतिनिधि आएर यहाँ रिपोर्ट सङ्कलन गर्दैछन्, म्युचुअल इभ्यालुएसन हुँदैछ। त्यसमा चाहिँ हामी नेगेटिभतिरै जाँदैवाला छौँ, ग्रे लाइनमा थियौँ 6 वर्ष अगाडि, अहिले ब्ल्याक लाइनतर्फ जाँदैछौँ। त्यो भएपछि पुरै देश झन् चाहिँ आर्थिक नाकाबन्दीमा फस्ने स्थिति सिर्जना हुँदैछ, त्यतातिरको त्यो समस्या छँदैछ। र अहिले नै फेरि यो गठबन्धनभित्रै समस्याहरू भयो देखियो भने यसले गर्दा फेरि अस्थिरता कायम हुन्छ, फेरि चुनाव गराउनुपर्ने स्थिति बन्ला, अथवा अनइथिकल रूपमा चाहिँ फेरि अब सरकार बनाउनु पर्ने होला, जो गठबन्धन छैन त्यो गठबन्धन छोडेर अर्को गर्नुपर्ने होला। त्यो जनताको भावनामाथि पनि ठुलो प्रहार हुन्छ कि एउटा गठबन्धन गएर चुनाव जितेर एउटा मत लिएर आउनुभयो र अर्को गठबन्धन गरेर सरकार बनायो भने त्यो जनमतको पनि अपमान हुन्छ। त्यसकारण यी सबै कुरालाई बुझेर गठबन्धनकै साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू इमान्दारीपूर्वक सरकार गठन गर्नुहोस् र त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङ गर्नुहोस्। यसले मुख्य रूपमा देउवाजी र प्रचण्डजीकै बिचको अन्डरस्ट्यान्डिङमा सबै कुरा भर पर्छ। त्यसले उहाँहरू जति जिम्मेवार भएर काम गर्नुहुन्छ देशले त्यति शान्ति पाउँछ, नभए फेरि उथलपुथल, फेरि अहिलेदेखि समस्या सुरु हुन जान्छ। त्यसकारण त्यसमा अलिकति ध्यान जाओस् भनेर गठबन्धनका साथीहरूलाई भन्छौँ। र अहिलेको यो व्यवस्थाले यो मुलुकलाई उँभो लाउन सक्दैन। त्यसकारण अब चाहिँ शासकीय स्वरूप निर्वाचन प्रणालीको बारेमा खुलेर बहस गरौँ, एकदम सबै कुराको बारेमा आम जनताको चासोको विषय, चाहे त्यो जुनसुकै इस्यु होस्, ती सारा विषयमा चाहिँ चासोका साथ लिएर त्यसलाई सम्बोधन गर्ने गरी चाहिँ सबै एकजुट भएर अगाडि बढौँ। यो आम जनताको सरकारलाई चाहिँ अल्पमत बहुमतको विषय नबनाऊ, त्यसलाई चाहिँ सर्वस्वीकार्यताको हिसाबले चाहिँ अगाडि लिएर जाउँ। अहिले मुलुक अप्ठ्यारो स्थितिमा छ, पहिला मुलुक जोगाउँ, मुलुक जोगिसकेपछि अनि चाहिँ यो भागभण्डाहरू गर्दै गरौँला। त्यसकारण अहिले चाहिँ कसरी मुलुकलाई जोगाउन सकिन्छ, अप्ठ्यारो स्थितिमा पर्न गइरहेको अवस्था छ, त्यसबाट उकास्न म सबै राजनीतिक दलका नेताजीहरूलाई, खास गरेर गठबन्धनका नेताजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको जायज मागको लागि हाम्रो पनि पूर्ण साथ र समर्थन छ। अहिलेको लागि धेरै धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धन्यवाद। दर्शकबिन, सरकारले मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव सम्पन्न गरेपछि यति बेला समग्र मत परिणाम आइसकेको छ। संसदबाट केही पुराना अनुहार बाहिरिएर केही नयाँ फ्रेस अनुहार संसदमा थपिएका छन् र अब नयाँ सरकार गठन गर्ने जमर्को पनि हुँदैछ। अब बन्ने सरकारमा लोकतान्त्रिक समाजवादी पार्टीको भूमिका कस्तो रहला भन्ने बारे कुरा गर्न आज हामीले लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकारिणी सदस्य केशव झालाई स्टुडियोमा निम्ताएका थियौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। बहस परिवर्तन को।